हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा। र आज यो जुन हाम्रो भिडियो छ यो एमएस वर्डको भनौँ न अब इन्डिङ पोइन्टसम्मको भिडियो छ है। अब यो भिडियो सकिसकेपछि मेबी एउटा दुईटा अझै मैले तपाईहरुको लागि टिप्स ट्रिक्सको बनाएर अनि त्यसपछि फेरि एमएस वर्डको सेक्सन हाम्रो इन्ड हुन्छ। र त्यसै लगायत आजको हाम्रो यो भिडियोको टाइटल चाहिँ छ क्रस रिफरेन्स। जस्तै यो भन्दा पहिले मैले तपाईहरुलाई हाइपरलिङ्क र बुकमार्क गरेर देखाएको हो। र आज यो हामीले गर्ने भने क्रस रिफरेन्स। क्रस रिफरेन्स भनेको चाहिँ अब हामीले के हो, क्रस रिफरेन्सले कसरी काम गर्छ, त्यो सबै म आजको यस भिडियोमा एक्सप्लेन गर्न गइरहेको छु। सो लेट्स बिगिन। अब हेर्नुस्, क्रस रिफरेन्स चाहिँ युज हामीले कहाँ गर्ने त? यो भन्दा पहिलेको भिडियोमा मैले बनाएको थिएँ हाइपरलिङ्क। हाइपरलिङ्क हामीले कहाँ युज गर्ने? जब हामीलाई एउटा फाइलसँग अर्को फाइललाई कनेक्ट गर्नु पर्यो, जोड्नु पर्यो भने हामीले हाइपरलिङ्कको युज गर्ने। त्यस्तै हामीले यो क्रस रिफरेन्सको युज कहाँ गर्ने त? जस्तै हामीले एउटा पेजसँग अर्को पेजलाई लिङ्क गर्नु पर्यो भने हामीले त्यति बेला क्रस रिफरेन्सको युज गर्ने हो। अब क्रस रिफरेन्सको युज गर्दाखेरि चाहिँ हामीले कसरी युज गर्ने है त हेरौँ। जस्तै हामीले के गर्ने हो, मान्नुहोस् तपाईसँग 10 पेज 20 पेज 25 पेजसम्मको एउटा डकुमेन्ट छ है। अब त्यो डकुमेन्टलाई तपाईँले लिङ्क गर्नु पर्यो। अब जस्तै मान्नुहोस् तपाईँले एकैचोटि पेज नम्बर 19 मा थाहा पाउनुभयो कि तपाईँको मिस्टेक छ। अब पेज नम्बर 19 मा जानु पर्यो भने तपाईँले के गर्नुहुन्छ, स्क्रल गरेर जानुहुन्छ। त्यसै गरी यदि हामीले कुनै एउटा लिङ्क बनाएको छौँ कि पेज नम्बर 19 मा जानु पर्यो भने सजिलै त्यहाँ क्लिक गरेर मजाले पेज नम्बर 19 मा पुगेर आफ्नो जुन मिस्टेक छ त्यसलाई सच्याएर अनि फेरि आफ्नो पेजमा आउनु मिल्छ भने त्यो त अलिकति सजिलो भयो नि त हामीले वर्ड चलाउने बेलामा। हो, यो क्रस रिफरेन्सले ठ्याक्कै त्यसरी नै काम गर्छ। भने स्टार्ट गरौँ आजको टपिक। अब के छ भन्दाखेरि हामीले पहिले एउटा सेड्युल बनाउने हो, कसरी गर्ने भनेर। भने पहिले पेज लिनुहोस्, मसँग एउटा पेज अलरेडी छँदैछ। म 2 3 4 5 5वटा पेज मैले लिएँ। 1 2 3 4 र एउटा मेरो 5वटा पेज छ। यो प्रत्येक पेजमा म के गर्छु, एउटा हेडिङ लगाइदिन्छु। प्रत्येक तपाईँले पनि कुनै पनि डकुमेन्ट बनाउनुहुन्छ भने प्रत्येक पेजको एउटा हेडिङ हुन्छ नि त। सबै आफ्नो पेजको एउटा प्रत्येक पेजमा एउटा हेडिङ क्रिएट गरेर अनि पो तपाईँले कुनै कन्टेन्ट लेख्नुहुन्छ भने मैले सजिलै यहाँ बुझ्नलाई एमएस वर्डको हेडिङ दिएँ। त्यसपछि फेरि अब अर्को पेजमा चाहिँ मैले एमएस एक्सेलको हेडिङ दिन्छु। त्यसै गरी यहाँबाट फर्स्ट टपिकमा पावर पोइन्ट जो हाम्रो लास्ट पेज छ, यो लास्ट पेजमा म एउटा दिइहाल्छु एडोब पेज मेकर। ल, अब हामीले के गरिसकेका छौँ, प्रत्येक पेजमा जुन हाम्रो पेज थियो प्रत्येक पेजमा मैले हेडिङ लगाइसकेको छ एक्सेप्ट यो फर्स्ट पेजलाई छोडेर। किनकि फर्स्ट पेजमा हामीले आफ्नो एउटा टेबल डिजाइन बनाउनु पर्ने हुन्छ। यो टेबल डिजाइन बनाउनलाई इन्सर्टमा गएर ठ्याक्कै हामीले टेबल कसरी क्रिएट गर्ने, त्यो दुईवटा कलम लिनुहोस् अनि त्यसपछि 2 3 4 5 5वटा तपाईँले र लिनुपर्छ। अनि त्यसपछि फेरि अब यो यसरी मिलाइदिनुहोस् अनि यहाँबाट यसको फन्ट अलिकति ठुलो गरिदिनुहोस् है। यहाँबाट फन्टलाई पनि ठुलो बनाइदिनुहोस्। यहाँ लेखिदिनुहोस् लेसन अनि त्यसपछि पेज नम्बर ओके। अब लेसन भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि हामीले यो जुन जति पनि पेजको हेडरमा लेखेको छ एउटा हेडिङ, त्यो चाहिँ हाम्रो एज अ लेसन हामीले त्यसलाई डिनोट गर्ने हो। अनि त्यसपछि त्यो लेसन चाहिँ कुन पेज नम्बरमा छ त्यसलाई चाहिँ डिनोट गरेर यसले अटोमेटिक डिटेक्ट गरेर राखिहाल्छ यहाँ। अनि अब हामीले यहाँबाट एकदम सजिलो छ है यो स्टेप। फेरि सबभन्दा पहिले तपाईँले के गर्नु पर्यो, अब जति पनि तपाईँले हेडर लेख्नु भएको छ त्यो सबै हेडरलाई सिलेक्ट गर्नुहोस्। यो यसलाई सिलेक्ट गर्नुहोस्। अब यसलाई सिलेक्ट गरेर यसलाई पनि सिलेक्ट गर्नु पर्यो भने हामीले सिफ्ट लिएर सिलेक्ट गर्ने हो। सिफ्ट लिएर सिलेक्ट गर्नुहोस् अनि त्यसपछि फेरि सिफ्ट लिएर यो हेडर पनि सिलेक्ट गर्नुहोस्। यहाँबाट फेरि यो हेडरलाई पनि सिलेक्ट गर्नुहोस्। यति हाम्रो सिलेक्ट भइसकेपछि हेर्नुहोस्, अहिले हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँबाट यो सबै हेडर हाम्रो सिलेक्ट भइसकेको छ। अब सिलेक्ट भइसकेपछि हामीले यसलाई हेडिङमा कन्भर्ट गरिदिने। हेडिङमा कन्भर्ट गर्नु पर्यो भने यही स्टाइल होम मेन्युमा तपाईँले स्टाइल भन्ने ट्याब देख्नुहुन्छ, यहाँ हेडिङ 1 मा कन्भर्ट गर्नुहोस्। हेडिङ 1 यहाँ कन्भर्ट गर्नुभन्दा पहिले कस्तो छ, कन्भर्ट गरिसकेपछि यो कस्तो भयो चेन्ज भएर आउँछ। यसलाई कन्भर्ट गरिदिइहाल्नुहोस्। कन्भर्ट गरिसकेपछि अब हाम्रो यहाँ 25% काम मात्रै बाँकी छ। अब 25% काम के छ भन्दाखेरि चट्ट अब आफ्नो इन्सर्ट ट्याबमा आउनुहोस्। इन्सर्ट ट्याबमा आइसकेपछि फेरि यहाँ क्रस रिफरेन्स भनेर अप्सन त देख्नु नै भएको छ। यो क्रस रिफरेन्समा क्लिक गर्नुहोस्। एउटा क्रस रिफरेन्सको एउटा ड्यासबोर्ड खोलेर आउँछ। यो ड्यासबोर्डमा यहाँ तपाईँले दुईवटा टाइप पाउनुहुन्छ, एउटा रिफरेन्स टाइप र इन्सर्ट रिफरेन्स टु।
भने यो रेफरेन्स टाइपमा तपाईँले नम्बर आइटम दिएको छ भने यहाँ क्लिक गर्नुहुन्छ भने हामीले अघि के कन्भर्ट गरेको थियौँ, हेडिङ कन्भर्ट गरेको थियौँ भने हेडिङ कन्भर्ट गर्दैको बेला चट्ट हेडिङमा एकचोटि टिक लाउनुहोस्। हेडिङ टिक लाउने बित्तिकै हामीले के हेडिङमा कन्भर्ट गरेको थियौँ त्यो सबै कुरा आइसक्यो। वर्ड, एक्सेल, पावर पोइन्ट, पेजमेकर, यहाँ फर विच हेडिङ कुन हेडिङ छ हाम्रो त्यो सबै आइसकेको छ। अब हामीले यो हेडिङ कहाँ राख्ने त? हामीले यो हेडिङ यो लेसनमा राख्ने हो। यो लेसनमा चट्ट एकचोटि राखिदिनुहोस् अनि त्यसपछि यहाँबाट इन्सर्ट गरिदिनुहोस्। डबल क्लिक गरेर इन्सर्ट गर्नु होला। इन्सर्ट गरिसकेपछि यो एमएस वर्ड तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ आइसक्यो। अब यो एमएस वर्डलाई हाम्रो हेडिङ आइसक्यो भने यो एमएस वर्ड कुन पेज नम्बरमा छ त्यो हामीले डिनोट गराउनु पऱ्यो यहाँ। अनि त्यो डिनोट गराउनलाई तपाईँले यहाँ क्लिक गर्नुहोस् अनि त्यसपछि इन्सर्ट रेफरेन्स टुमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गर्नुहुन्छ भने यहाँ तपाईँले पेज नम्बर देख्नुहुन्छ। यहाँबाट हेडिङ टेस्ट राखेर गर्नुहुन्छ भने यहाँ पनि एमएस वर्डै आउँछ, तर तपाईँले यसलाई पेज नम्बरमा क्लिक गरेर अनि त्यसपछि यसलाई इन्सर्ट गर्नु होला। पेज नम्बर 2 आयो। यो पेज नम्बर किन 2 आयो यो यदि तपाईँहरूलाई थाहा छ भने एकचोटि कमेन्टमा भन्नु होला यो पेज नम्बर 2 किन आएको छ। यहाँ यो तपाईँहरूलाई एउटा सिडब्लु भयो है। अनि त्यसपछि फेरि अब कन्टिन्यू बढ्ने बेलामा अब हामीले फेरि यहाँबाट अर्को हेडिङ सिलेक्ट गरेर यतातिर आउनु पऱ्यो। यतातिर आउने बेलामा तपाईँले के गर्नु पऱ्यो, यहाँ यो जुन पेज नम्बर छ यो पेज नम्बरलाई हेडिङ टेक्स्टमा कन्भर्ट गर्नु पऱ्यो। अब यसलाई कन्भर्ट गरिसकेपछि चट्ट एकचोटि यहाँ क्लिक गर्नुहोस् अनि त्यसपछि इन्सर्ट एमएस एक्सेल पनि आइसक्यो। फेरि अब पेज नम्बरको बक्समा आइसकेपछि तपाईँले यहाँबाट फेरि हेडिङ टेक्स्टलाई पेज नम्बरमा कन्भर्ट गर्नुपर्ने हुन्छ अनि इन्सर्ट गरेपछि यहाँ पेज नम्बर 3 आयो। त्यस्तै यहाँबाट फेरि यो ठाउँमा आएर यसलाई पेज नम्बरलाई हेडिङ टेक्स्टमा कन्भर्ट गर्नुहोस्। यहाँबाट पावर पोइन्ट सेलेक्ट गर्नुहोस् अनि त्यसपछि फेरि इन्सर्ट गरिदिनुहोस्। पावर पोइन्ट पनि इन्सर्ट भइसकेको छ। त्यस्तै गरेर फेरि अब यहाँबाट पेज नम्बरमा कन्भर्ट गरेर अनि त्यसपछि फेरि इन्सर्ट हामीले यस्तै गरेर जाने हो। यहाँबाट पेज नम्बर फेरि पेजमेकर सिलेक्ट गरेर अनि त्यसपछि मैले इन्सर्ट गरेँ, पेजमेकर पनि आयो। अनि त्यसपछि अब यहाँबाट पेज नम्बर सिलेक्ट गरेर यो चाहिँ हाम्रो लास्ट छ अनि यसलाई इन्सर्ट गर्नु। इन्सर्ट गर्नुहुन्छ भने पेज नम्बर 5 आयो। हाम्रो यहाँ 2, 3, 4, 5 सबै आइसकेको छ। अनि यो हाम्रो सकिसकेपछि हामीले यसलाई क्लोज गरिदिनु। अब त्यसपछि एकदम यो भयो कि भएन भन्ने कुरा हामीले कसरी थाहा पाउन सक्छौँ त? आफ्नो माउसको यो जुन कर्सर छ यो कर्सरलाई तपाईँले ठ्याक्कै यो पोइन्टरमाथि लिएर आउनुहुन्छ भने जुन तपाईँले हाइपरलिङ्कमा पाउनु भएको थियो कन्ट्रोल प्लस क्लिक टु फलो लिङ्क, ठ्याक्कै त्यही कुरा तपाईँले यहाँ पनि पाउनुहुन्छ। अब कन्ट्रोलसँग क्लिक गरेपछि हामी ठ्याक्कै हेर्नुहोस् पावर पोइन्टको पेजमा पुगिसकेको छ। त्यस्तै गरी एकचोटि अझै ट्राई गर्नु पऱ्यो भने यहाँबाट एमएस एक्सेलमा मलाई जानु छ, पेज नम्बर 3 मा जानु छ भने चट्ट कन्ट्रोलसँग एकचोटि क्लिक गर्नुहुन्छ भने तपाईँ एमएस एक्सेलमा पुग्नु सक्नुहुन्छ। यसै गरेर तपाईँको यदि 10 पेजको छ, 20 पेजको छ, 25-30 पेजको छ भने तपाईँले आफ्नो पेजमा क्रस रेफरेन्स यसरी सेटअप गर्न सक्नुहुन्छ। तपाईँहरूलाई यदि यो भिडियो राम्रो लागे लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सब्सक्राइब गर्नुहोस् र आफ्नो नजिकको साथी जुन कम्प्युटर सिकिरहेको छ भने उसलाई पनि यो भिडियो पक्कै पनि फरवर्ड गर्नु होला। धन्यवाद।